नमस्कार सबैजनालाई। यस भिडियोमा म तपाईहरुलाई आफ्नो बिजनेस अथवा कम्पनीको लागि राम्रो छिटो र फ्रीमा लोगो कसरी बनाउन सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। भिडियोको डिस्क्रिप्सनमा रहेको पहिलो लिंकमा तपाईहरुले क्लिक गर्नु होला। त्यसको लिंकमा क्लिक गरिसकेपछि तपाईहरु यो साइटमा आउनुहुनेछ। यो साइटमा आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ सुरुमा एउटा लोगो तपाईहरुलाई यहाँ बनाएर देखाइएको हुनेछ है। यो लोगो सुरुमै बनिरहेको हुन्छ, यसलाई हामी सुरुमा हटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ न्यू भन्ने अप्सन छ। न्यू भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ यसमा क्लिक गर्नु होला। यो भइसकेपछि तपाईको यहाँ लोगो बनाउने एउटा ठाउँ आउँछ है, खाली ठाउँ आउँछ। यहाँ तपाईले लोगो बनाउनु पर्ने हुनेछ। अब लोगो बनाउनको लागि तपाईले यहाँ लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ एड टेक्स्ट, एड सिम्बल, एड शेप भनेर यसरी दिएको छ है। तपाईले यहाँ सुरुमा एड सिम्बलमा क्लिक गर्नु होला। एड सिम्बलमा क्लिक गरेपछि यहाँ थुप्रै क्याटेगोरीहरु देखाइएको हुन्छ है। सिलेक्टेड क्याटेगोरी भनेर यहाँ क्याटेगोरीहरु देखाइएको हुन्छ। तपाईको बिजनेस अथवा कम्पनी कुन क्याटेगोरीमा पर्दछ त्यो क्याटेगोरी सिलेक्ट गर्नु होला। मैले यहाँ मुनितिर गएर वेब भन्ने क्याटेगोरीमा क्लिक गरे। अब वेबसँग रिलेटेड यहाँ विभिन्न सिम्बलहरु देखाइन्छ है। म यहाँबाट एउटा आफुलाई मन परेको एउटा सिम्बल पिक गर्छु। अब मलाई चाहिँ यो सिम्बल मन पर्यो, तपाईलाई मन परेको सिम्बल तपाईले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। यसमा जस्ट क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यो सिम्बल हेर्न सक्नुहुन्छ यहाँ आउँछ। अब म यसलाई थोरै कस्टमाइज गरेर आफ्नो सिम्बललाई युनिक बनाउन खोज्छु है। त्यसको लागि म यो बिचमा रहेको यो डलर साइनमा एकचोटी क्लिक गर्छु। यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यो सिलेक्ट भएको छ। सिलेक्ट गरेपछि यो ब्लिङ्क हुन थाल्छ। अब यसको म यहाँ हेर्न सक्छु आई बटनमा गएर यो आई बटनमा गएर यसलाई क्लिक गरे भने यो हराउँछ। अब यसको साटो हामी एउटा नयाँ सिम्बलहरु एड गरौँ। त्यसको लागि फेरि म एड सिम्बलमा जान्छु। ओके, मैले यो सिम्बल यहाँबाट पिक गरेको छु, यो आई सिम्बल यहाँबाट मैले क्लिक गरे। यो सिम्बल हेर्न सक्नुहुन्छ यहाँ आउँछ। यसको हामीले यसरी साइज घटाउन मिल्छ है। यसरी मैले यसको साइजलाई घटाए। यसको साइजलाई घटाएर मैले यहाँ यसलाई राख्न मिल्छ। यसरी मैले यसलाई यहाँ राख्न मिल्छ र यसलाई हामी कस्टमाइज गर्न मिल्छ है। कस्टमाइज गर्नको लागि हामीले सिम्पली यसमा यसरी क्लिक गरौँ। यसमा क्लिक गरेपछि यो हेर्न सक्नुहुन्छ यो बिचको भागमा क्लिक भएको छ। यसको हामीले कलर चेन्ज गर्न मिल्छ। यहाँ कलरमा क्लिक गरेर हेर्न सक्नुहुन्छ यहाँ कलर दिएको छ। एकचोटी म जुन चेन्ज गर्नुपर्ने हो त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि यहाँ तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ। यसको हेर्न सक्नुहुन्छ यहाँ म यसरी कलर चेन्ज गरेर मैले यतिको रेड कलरको दिए है। यहाँ हेर्न सक्नुहुन्छ र यो बाहिरको कलरलाई पनि म चेन्ज गरेर यसरी चेन्ज गर्छु र यसको कलरलाई पनि म यहाँ स्काई ब्लू बनाइदिन्छु। ओके, यसरी हामीले यहाँ कस्टमाइज गर्न सक्यौं आफ्नो लोगोलाई है। यसरी चेन्ज गर्न सक्यौं। अब यो सिम्बल चेन्ज भइसकेपछि हामीले एउटा टेक्स्ट एड गरौँ। यो टेक्स्ट एड गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ एड टेक्स्ट भन्ने अप्सन छ। यो एड टेक्स्ट भन्ने अप्सनमा म एकचोटी क्लिक गर्छु। यसमा क्लिक गरेपछि यहाँ इन्टर अ टेक्स्ट भनेर यहाँ एउटा अप्सन आएको छ। यसलाई हामीले सिलेक्ट गरेर यहाँ आफ्नो टेक्स्ट हाल्नुपर्ने हुन्छ। म यहाँबाट टेक्स्ट हाल्छु। यसरी मैले यहाँ टेक्नो वेब भनेर टेक्स्ट हालेँ। अब यसलाई हामी यहाँ एरेन्ज गरौँ। अब हामीले एउटा ट्यागलाइन पनि हालौँ। ट्यागलाइन हाल्नको लागि फेरि एकचोटी एड टेक्स्टमा क्लिक गर्नु होला। एड टेक्स्टमा क्लिक गरेर यसलाई फेरि सिलेक्ट गरौँ र यहाँ हामी एउटा टेक्स्ट हालौँ। सोल्युसन फर योर प्रब्लम भनेर मैले एउटा ट्यागलाइन दिएको छु। अब यसको साइजलाई हामी यहाँबाट हेर्न सक्छौँ। यसरी ड्र्याग गरेर सानो बनाउन मिल्छ। मैले ड्र्याग गरेर सानो बनाएँ र यसको साइज ल्याउँछु म है। ओके, यो एरेन्ज भएको छ। अब यसलाई अझै युनिक बनाउनको लागि हाम्रो लोगोलाई अझै युनिक बनाउनको लागि हामीलाई अझै कस्टमाइज गर्छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो यो टेक्स्टमा यो नाममा दुईटा वर्ड रहेको छ, टेक्नो वेब भनेर है। त्यसले गर्दाखेरि यिनीलाई छुट्याउनको लागि अलिकति युनिक बनाउनको लागि म एउटा यसमा कस्टमाइज गर्छु। त्यसको लागि म यसमा क्लिक गर्छु। यसमा क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ यहाँ डुप्लिकेट भन्ने अप्सन छ। यसमा क्लिक गर्छु। यहाँबाट एउटा डुप्लिकेट आएको छ यसको है। अब यो डुप्लिकेटबाट म यो टेक्नो भन्ने वर्डलाई यहाँबाट यसरी क्लिक गरेर यसलाई हटाइदिन्छु। यसरी क्लिक गरेर यसरी हटाइदिन्छु र यो माथिपट्टिको यो टेक्नो वेब भन्नेमा यसबाट वेबलाई हटाइदिन्छु। त्यसले गर्दा हाम्रो टेक्नो र वेब छुट्टा छुट्टै भएर आउँछ है यसरी। अब यो वेबलाई लगेर म इनर गरेर राखिदिन्छु यसरी मिलाएर। अब हामी के गरौँ भने यो वेबको कलरलाई चेन्ज गरौँ। त्यसको लागि यो वेबमा एकचोटि क्लिक गर्नु होला। यसमा क्लिक गरेर यहाँ साइडमा हेर्न सक्नुहुन्छ कलरको अप्सन आएको छ र यो यहाँबाट लिएर म यसलाई यतिको बनाउँछु र यसलाई म ब्लू कलरको बनाइदिन्छु है। स्काई ब्लू जस्तो बनाइदिन्छु र यतिको यसलाई बनाएको छु मैले। यसको हामी फन्ट पनि चेन्ज गर्न सक्छौँ। त्यसको लागि फेरि एकचोटि यो वेबमा म क्लिक गर्छु। वेबमा क्लिक गरेर माथिबाट हेर्न सक्नुहुन्छ यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि तपाईँले एउटा फन्ट दिन सक्नुहुन्छ। यसलाई हेर्न सक्नुहुन्छ जुन मनपर्छ तपाईँले त्यो फन्ट दिन सक्नुहुन्छ। म यो फन्ट दिन्छु यसलाई। हेर्न सक्नुहुन्छ यसरी आएको छ है। यसलाई हामीले यहाँ एरेन्ज गर्न सकिन्छ। यसरी हेर्न सक्नुहुन्छ टेक्नो वेब भनेर अनि सोल्युसन फर योर प्रब्लम भनेर एउटा राम्रो लोगो बनेर रेडी भएको छ। एकदमै कम समयमा र एकदमै फ्री छ। अब तपाईँलाई यसको डाउनलोड गर्न चाहिँ यसमा एउटा ट्रिक तपाईँले युज गर्नुपर्ने हुन्छ है। सिधै डाउनलोड गर्न मिल्दैन। त्यसले गर्दा तपाईँले के गर्नुपर्छ यो स्टेप चाहिँ एकदमै हेर्नु होला। यतिकै नजानु होला यो भिडियो छोडेर है, नत्र प्रब्लम आउन सक्छ। त्यसको लागि हेर्न सक्नुहुन्छ तपाईँले यहाँ सेभ एन्ड डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। अब तपाईँले यहाँ आफ्नो इमेल प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो तपाईँको लोगो तपाईँले पाउनको लागि म यहाँ आफ्नो इमेल प्रोभाइड गर्छु। अब यहाँ इमेल हालिसकेपछि तपाईँले यहाँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। मैले यहाँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गरेँ। अब हेर्न सक्नुहुन्छ यो लोगो हेज बिन सेन्ड भनेर लेखेको छ। अब हामीले प्रोभाइड गरेको इमेलमा उनीहरूले लोगोहरू पठाइदिइसकेको छ। अब हामी इमेलमा गएर यो लोगो हेरौँ र डाउनलोड गरौँ। त्यसको लागि आफ्नो इमेलमा जानु होला जुन इमेल तपाईँले प्रोभाइड गर्नुभएको थियो। हेर्न सक्नुहुन्छ यसरी तपाईँको मेलमा यसरी मेल आउँछ है। एउटा यहाँ एट्याचमेन्ट आएको छ। यसलाई तपाईँले डाउनलोड गर्नु होला। यो डाउनलोडमा त्यसरी डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी तपाईँको यतिवटा फर्मेटमा तपाईँले लोगोहरू पाउनुहुन्छ है। तपाईँले आफ्नो लोगोहरू युज गर्दाखेरि चाहिँ पछाडिको ट्रान्सपेरेन्ट ब्याकग्राउन्ड चाहिन्छ भने तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै फर्मेटहरू आएको छ। यो पिएनजी फर्मेट युज गर्नु होला। पिएनजी फर्मेट युज गर्दाखेरि तपाईँको ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट हुन्छ।
हेर्न सक्नुहुन्छ यतिवटा फर्मेटमा तपाईँले लोगो पाउनुहुन्छ। हो यसरी तपाईँले आफ्नो लोगो रेडी गर्न सक्नुहुन्छ। हामी यो PNG को एउटा खोलेर हेरौँ। ओके यसरी सक्सेसफुली तपाईँले लोगो डाउनलोड गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईँले कस्तो कस्तो लोगो बनाउनु हो मुनि कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।